नमस्कार दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन साहित्यिक कार्यक्रम का सिर्जना र चिन्तनको नयाँ अङ्क लिएर हामी फेरि उपस्थित भएका छौँ सिर्जना र चिन्तनमा हामी साहित्यका विभिन्न गतिविधि अनि प्रवृत्तिहरूका विषयमा चर्चा परिचर्चा गर्दै उपस्थित स्रष्टाका सिर्जनाहरू पनि सुन्दै आएका छौँ यसै क्रममा आज हामी उहाँ उपस्थित हुनुहुन्छ युवा कवि पत्रकार प्रदीप लोहागन यहाँलाई हार्दिक स्वागत तथा युवा थ्याङ्क यू yes, प्रदीपज्यू यहाँ युवा कविको रूपमा परिचित हुनुहुन्छ एकजना राम्रो कविको रूपमा तपाईँलाई समाजले समालोचकले हेर्ने गरेका छन् र त्यसैमा तपाईँ चर्चित पनि हुनुहुन्छ भारतीय नेपाली कविता साहित्यको सन्दर्भमा कुरा गर्दाखेरि अहिले भारतीय नेपाली साहित्य विशेष गरी कविता विधाको मूल स्वर कुन दिशातिर जाँदैछ निर्दिष्ट रूपमा अब अहिले भारतीय नेपाली कविताको स्वर यही छ भन्नु चाहिँ मिल्दैन है म यसलाई विभिन्न स्वरहरूको मिश्रणको रूपमा लिन्छु किनभने लेखनमा हामी भारतीय नेपालीमा मूलत दार्जिलिङ है त्यसपछि पूर्वोत्तर राज्यहरू सिक्किम लगायतका क्षेत्रहरूमा जुन प्रकारले नेपाली मूलत कविता लेखनको क्रम चलिरहेको छ त्यसमा विभिन्न प्रकारको चिन्तनले विभिन्न प्रकारको वादले अथवा विभिन्न प्रकारको लेखनको सैद्धान्तिक हिसाबले हजुर कविता लेखनको त्यो परिपाटी कविता लेखनको त्यो शैलीहरू ले निर्देशित छन् त्यसले गर्दाखेरि केही समय यता भारतीय नेपाली कविताको मूल स्वर यही हो भन्ने कुरामा चाहिँ अलिकति त्यसलाई के भनौँ स्पेसिफिक रूपमा त्यसलाई निर्दिष्ट रूपमा भन्दा अलिकति गाह्रो छ पनि अहिले समकालीन अथवा युवा पुस्तामा लेखिँदै गरेको स्वरमा केही केही के प्रतिरोधी स्वर पनि टटकारो छ है हामी देख्छौँ केही वर्ष यता विभिन्न प्रकारको विशेष गरेर युवा पुस्ताले चलाएको जुन कविता लेखनको साहित्यिक आन्दोलनहरू छ लेखनका आन्दोलनहरू छ त्यसले प्रतिरो प्रतिरोधी स्वरलाई अलिकति टटकारो पारेको छ त्यसबाहेक पनि हामी विशेष मूलत दार्जिलिङको लेखनलाई केन्द्रमा के राखेर कुरा गर्ने हो भने हामीले भारतीय राजनीति अथवा भारतीय समाजमा हाम्रो पहिचानको सवालहरूलाई लिएर पनि केही कुराहरू लेखिएका छन् त्यस हिसाबले हामी यस्तै यस्तै दुई चारवटा पाटो भएर अहिले नेपाली कविताको स्वर गुज्रिरहेको छ भन्ने लाग्छ पहिचानको समस्या जस्तै चिनारीको विषयलाई दिएर मूल रूपमा कतिपय कविहरूका कविताहरू हामी पाउँछौँ है तर भारतीय मूलधारामा अन्य साहित्यको तुलनामा नेपाली साहित्यमा यो जुन चिनारीको जुन परिचयको लागि जुन एक प्रकारको स्वर आइरहेको छ त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ होइन हामी भारत त्यसै पनि अब बहुभाषी राष्ट्र बहुसांस्कृतिक राष्ट्र भएकोले यहाँनिर विभिन्न भाषाबाट होइन साहित्य लेखन आइरहेको छ त्यसमध्ये पनि हाम्रो एउटा हो हजुर हामी भारत त्यसै पनि अब सङ्ख्या बलको हिसाबले है जनसङ्ख्याको हिसाबले यति ठुलो राष्ट्र हो जहाँनिर रा हाम्रो लेखनको जुन अवस्थिति छ हाम्रो पठन पाठनको हाम्रो लेखनको हाम्रो सृजनाको जुन अवस्थिति छ त्यो काहीँ न काहीँ अलिकति नगण्य नै छ तुलनात्मक रूपमा तैपनि हामीले लेखनको हिसाबमा हामीले जुन हिसाबले राष्ट्रिय तहमा हामीले एउटा पहिचान बनाएको छौँ त्यसको मान्यता छ त्यसलाई नकार्न मिल्दैन त्यसको मान्यता छ जहाँसम्म हामी पहिचानको लेखनमा हामी भारतीय नेपाली साहित्यको कुरा गर्छौँ हामी अरूको तुलनामा हामीले राष्ट्रिय स्तरमा आफूलाई त्यो मुखर हिसाबमा आफ्नो पहिचान लेखनको हिसाबले लेखन पहिचान बनाउन सकिरहेको छैन त्यसमा थुप्रै कुराहरू मलाई लाग्छ जस्तै हामीले हामीले के पनि गरिरहेको छौँ भने हामी मूलधारको लेखन के चलिरहेको छ है अनि यस्तो छ नि हामी हामी भारतमा जे नै भए पनि एउटा एउटा एव सीमान्तकृत जाति हौँ एउटा मार्जिनलाइज कम्युनिटी अथवा मार्जिनलाइज एउटा एथनिक ग्रुप हौँ त्यस हिसाबले हामीले जुन जुन गम्भीरतासँग जुन कमिटमेन्टसँग है त्यो मूलधारमा हाम्रो पनि कुराहरू यो छ हाम्रो पनि चिन्तनहरू यो छ अथवा यो अब कति भारतीय लेखनको जुन एउटा फर्मुला छ त्यसमा हाम्रो पनि कुराहरू यो भन्ने हिसाबमा चाहिँ डह्रोसँग लेखिएको छैन भन्ने होइन लेखिएको छ हाम्रा अग्रजहरूबाट हाम्रो वरिष्ठ पुराना साहित्यकारहरूबाट तमाम कोसिसहरू भएको छन् केही कुराहरू राम्रो पनि भएको छन् तर जुन हिसाबमा तुलनात्मक रूपमा जुन हिसाबमा हुनुपर्थ्यो त्यो त्यो हिसाबमा चाहिँ त्यो भइरहेको छ त्यो हिसाबमा पुर्याउनको निम्ति अथवा भारतका अन्य भाषाका साहित्यको तुलनामा नेपाली साहित्यका पनि राम्रा राम्रा कृतिहरू कविताहरू कथाहरूलाई पुर्याउनको निम्ति हामीले के गर्नु पर्ला मेरो मेरो विचारमा कस्तो लाग्छ भने यसका एक दुई कुराहरू छ जसलाई हामीले अलिकति गम्भीरतासँग अलिकति नियोजित प्रकारले काम गर्नुपर्छ जस्तो लाग्छ जस्तै एउटा त अब साहित्य अकादमी छ जसमार्फत हामी दुई दुई, दुई भाषाहरूको अथवा अरू भाषाहरूको नेपाली भाषामा अनुवाद गरेर ल्याउने अथवा हाम्रो राम्रो कृतिहरू अरू भाषामा लाने त्यो एउटा संस्थागत प्रक्रिया त छँदैछ त्यसबाहेक पनि अहिले अब हुन त हाम्रो दुई चारजना साथीहरूले त्यो प्रयास पनि गरिरहनु भएको छ जस्तै हिन्दीको मूलधारका लेखक कला कविहरूसँग अथवा साहित्यकारसँग त्यो एउटा संसर्ग राखेर एउटा समन्वय राखेर त्यो आदान प्रदान गर्ने साहित्यिक कृतिहरूलाई अथवा आफ्नो वैचारिक नेपाली साहित्यमा चलिरहेको वैचारिकलाई आदान प्रदान गर्ने त्यो प्रयासहरू व्यक्तिगत हिसाबमा पनि संस्थागत हिसाबमा पनि भइरहेको छ तपाईँले भनेको सवालमा थप के भन्न सकिन्छ भने हामीले जस्तै हिन्दीमा प्रशस्त कुराहरू हाम्रो जानु पर्यो हजुर है हिन्दीका प्रशस्त कुराहरू हामीले अध्ययन सामग्री हाम्रोमा आउनु पर्यो त्यसो गर्दाखेरि के चलिरहेको छ अरू आजको आजको समकालीन साहित्यमा हिन्दी समकालीन साहित्यमा बङ्गला समकालीन साहित्यमा अथवा भारतीय जुन मूलधारको समकालीन साहित्यमा के चलिरहेको छ के लेखिरहेको छ त्यो भन्ने बा त्यस विषयबारे हामी अलिकति जागरुक हुनु अलिकति चेतनागत रूपमै त्यसप्रति हाम्रो लगाउ हुनु त्यो जरुरी लाग्छ अनि यो पछिल्लो समयमा हाम्रो साथीहरूले जस्तै समीक चक्रवर्ती एक्जाम साथी हुनुहुन्छ उहाँले थुप्रै कृतिहरू बङ्गलामा ट्रान्सलेट गरेर पढाइरहनु भएको छ हुन्छ त त्यसअघि पनि भयो नभएको होइन तर उहाँले एउटा लगनशीलतासँग यो काम गरिरहनु भएको छ नेपालीमा पनि लेखिरहनु भएको छ हिन्दीमा पनि केही प्रयासहरू भइरहेको छ तर जति प्रयास छ त्यसको अझै दोब्बर प्रयास हुँदा हामी गर्दैनौँ व्यक्तिगत रूपमा पनि यो अनुवाद क्षेत्रमा युवाहरू आउन आवश्यक आवश्यक छ हामीले अनुवाद साहित्यलाई वास्तवमा हामी के भइरहेको छ भने मलाई लाग्छ हुन त त्यसो नहुन पनि सक्छ तर के लाग्छ भने हामी आफै सृजना गर्छौँ अनि हाम्रो सर्कलभित्र त्यो पढ्छौँ है राम्रो छ भने वा वा गर्छौँ नराम्रो छ भने केही हदसम्म त्यसको क्रिटिक गर्छौँ त्यतिमै हामी सीमित भएर बसेको छौँ तर राम्रो कृतिहरू जबसम्म हामीले बजारको हिसाबले पनि राम्रो पाठकसम्म चाहे त्यो अङ्ग्रेजीमा होस् चाहे त्यो हिन्दीमा चाहे त्यो बङ्गलामा जुनै पनि भाषासम्म जानेर पाठकको सङ्ख्या बढी छ है त्यो पठाउनु सक्दैनौँ बजारको हिसाबले पनि अनि हाम्रो हाम्रो लेखनमा के चलिरहेको छ हाम्रो कन्टेन्ट के छ होइन हाम्रो कन्टेन्ट के छ हाम्रो क्राफ्ट के छ आज नेपाली साहित्यले के कुरालाई क्यारी गरिरहेको छ त्यो कुराहरूलाई जबसम्म हामी योजनागत रूपले बजारमा र अरू भाषी बाटकहरू माझ पुऱ्याउँदैनौँ यो हाम्रो साहित्यलाई अलिक गाह्रै छ गाह्रै छ अनुवादमा विशेष अनुवादमा अलिक विशेष जोड हामीले दिन आवश्यक छ है मूल रूपमा यहाँ एकजना कवि पनि हुनुहुन्छ है राम्रो कविका रूपमा तपाईँ स्थापित पनि भइसक्नुभएको छ युवा जमातमा र आज हामीलाई तपाईँको एउटा राम्रो कविता हाम्रा दर्शकहरूलाई सुनाउन सक्यो भने एकदम हामी सौभाग्यशाली हुने थियौँ राम राम्रो कविता त म भन्दिनँ अब आफूले लेखेको कविता है तैपनि तपाईँको आग्रहलाई मेरो एउटा सना किसमय भन्ने कविता प्रकाशित छ दुई हजार चौधमा म त्यसभित्रकै एउटा कविता तपाईँलाई सुनाउन चाहन्छु है तपाईँ मार्फत हाम्रो दर्शकहरूलाई हाम्रो पाठक यहाँभित्र एउटा कविता छ यो कविताको शीर्षक छ कविता बाजे कविता बाजे यो कविता बाजे कस्तो हो भने मैले यसमा कमसेकम हामी जुन प्रकारले अहिले एउटा कृत्रिम जीवन सोफिस्टिकेटेड जीवन बाँचिरहेको छु हजुर है त्यो जीवनबाट अलिकति हामीले हाम्रो प्रकृतिसँग हाम्रो जीवनको शाश्वतहरूसँग फर्किएर केही कुराहरू जोड्ने कोसिस गरेको छु यो कविताको शीर्षक छ कविता बाजे मेरा बाजे किताबलाई मितिने जस्तै थान्थे परैबाट हात गर्थे र लजाउँदै कुना पस्थे अक्षरहरूलाई मोजामा बिजेको कुरो जस्तै टिपेर मिल्काइरहने मेरा बाजे तर बेजोड कविता लेख्थे जस्तो कि उनको एउटा परिश्रम कविता परिश्रम शीर्षकको कविता प्रकाशित भएको थियो ढुङ्गिनी पगरमा बाजो खेतमा उनले पसिनाको बिम्ब हालेर चपरीको कलमले लेखे जीवनको कविता फर्सीको झ्याङ्गिएको लहरालाई जीवनको प्रतीक बनाए बगरलाई लगाइदिए आलीको शिल्प घरमाथिको चिलाउने रुखलाई बनाए दृढताको प्रतीक बारीमा फलेका काँक्राका चिचिलाहरूलाई आशाको मित बनाए र लेखे जीवनको कविता टिनको बिटले काँत पिल्सिन्जेल बोके सुँगुरको चारो दुःख गरेर हुर्काए आधा दर्जन सन्तान र लेखे सङ्घर्षको खण्डकाव्य हजुर <laughs> बाचुन्जेल बाजेले मेहनतको दर्शनशास्त्र पढी बसे र मर्ने बेलामा दिए एउटा चिन्तन छोराहरू हो माटोलाई माया गर्न सिक जीवनलाई प्रेम गर्न सिक बारीका कान्ला कालामा घरको कटेरो का र घोरियानमा अम्लिसो घारी र टार बारीमा गाईगोठ र सुँगुरका खोरहरूमा बाजेले छोडी गएका कविताहरू मैले कहिले पढ्न सकिनँ मेरा बाजे मेरा निरक्षर बाजे बेजोड कवि थिए तर म कवि हुन सकिनँ यो कविता सारा मिठो कविता तपाईँले सुनाउनुभयो है मिल रूपमा यो तपाईँको अहिलेको कविताले पनि त्यही स्वरलाई बोकेको जस्तो लाग्यो र अन्य अहिलेका युवा कविहरूले पनि विशेष गरी आफ्नो परम्परा संस्कृति आ, पारिवारिक मूल्य मान्यता प्रकृतिको संरक्षण आफ्नो रीतिथिति संस्कार लाई नयाँ पुस्ताले भुल्दै गएका अवस्थामा त्यसलाई फर्काइ ल्याउने कोसिस गरिरहेको धेरै कविहरूको कविताहरूमा पाइन्छ है विशेष रूपले यस प्रकारको जुन नयाँ यो एउटा जागृति भनौँ न संस्कृतिप्रतिको जागृति समाजप्रतिको जागृति परम्पराप्रतिको जागृति यो जागृति आइरहेको अवस्था छ अहिलेका युवा कविहरूलाई र यसले हाम्रो कवितालाई कुन दिशातिर लान्छ जस्तो लाग्छ तपाईँलाई अहिले हामी दुई तिनवटा पुस्ताको बिचमा कविता लेखन र कविताको पठन पनि गरिरहेको छौँ हजुर एउटा पुस्ता हुनुहुन्छ राजेन्द्र भण्डारी मनप्रसाद सुब्बाको एउटा पुस्ता छ है हाम्रो अग्रज पुस्ता आदरणीय पुस्ता उहाँहरूको लेखनले काहीँ न काहीँ नयाँ पुस्तालाई नेपाली साहित्यलाई त धनधान्य तुल्याकै छ हजुर नयाँ पुस्तालाई पनि एउटा दिशा है एउटा लेखनको नयाँ ऊर्जा उहाँहरूको पुस्ताबाट हामी पाइरहेको हुन्छौँ एउटा एउटा पुस्ता छ अब हाम्रो आजको भनौँ न समकालीन मनोजी हामी लगायतको एउटा पुस्ता छ बिचको पुस्ता जहाँनिर हामी पनि हाम्रो हिसाबको लेखनमा छौँ अनि त्यस पछिको एउटा हामीभन्दा पछिको पनि एउटा नयाँ पुस्ता छ जसले पनि एउटा आशावादिताको हिसाबमा सम्भावनाको हिसाबमा उनीहरू पनि राम्रो लेखनले आइरहेको छन् हजुर अब लेखनमा कस्तो मलाई कस्तो लाग्छ भने सङ्ख्यात्मक रूपमा जब धेरै कुराहरू आउँछ त्यसपछि नै त्यहाँनिर गुणात्मकको कुरा पनि आउने हुन्छ होइन तपाईँसँग एक सौवटा कुराहरू छ भने मात्रै त्यसबाट छानिएर दसवटा गुणात्मक कुरा तपाईँको पर्छ त्यस हिसाबले चाहिँ यो सकारात्मक लाग्छ मलाई अहिले नयाँ भाइ बहिनीहरू पनि आइरहेका छन् उनीहरूले लेखिरहेका छन् त्यसबाट फिल्टर हुँदै छानिँदै है त्यस त्यसभित्रबाटै राम्रो कविहरू सम्भावना बोकेको क कविहरू अहिले आउने हो त्यस हिसाबले नेपाली कविता Uh, को अवस्था राम्रै छ राम्रै हिसाबमा जाँदैछ भन्ने लाग्छ तर त्यस बिचमा पनि अर्को एउटा त्रासदी है अर्को एउटा त्रास चाहिँ मलाई केमा पनि लाग्छ भने हामी हामीलाई अहिलेको जुन हाम्रो वर्तमान समय छ हामी डिजिटल संसारमा छौँ डिजिटल संसारको अनेक प्रकारको आयामहरू छ यसले जीवनलाई सहज पनि बनाएको छ यसले जीवनलाई धेरै कुरा दिएको पनि छ तर सँगसँगै यसका ट्रेजेडीहरू पनि छ त्यो त्यो हिसाबले हेर्दा चाहिँ काहीँ न काहीँ हामीले त्यो बारेमा पनि अलिकति बहस गर्नुपर्ने छलफल गर्नुपर्ने हाम्रो लेखन र डिजिटल प्राविधिको सुविधाको जुन तातम्य छ त्यसलाई लिएर पनि काहीँ न काहीँ बहस हुनुपर्ने म भन्ने के चाहँदैछु अब अहिले हामी पहिला एउटा समय थियो जति बेला हामी कविता तपाईँ पनि त्यो दौरबाट दौडबाट भयो कविता बकायदा सम्पादकको हातमा पढेर हामीले मेन्स्क्रिप्टमा लेखेर पोस्ट गरेर सम्पादकको हातमा पढेर त्यसपछि उहाँले त्यसलाई छानेर होइन अनि मात्रै हामी त्यो लाइनमा अनेक कविताको लाइनमा पसेर त्यो प्रकाशित हुन्थ्यो अनि प्रकाश प्रकाशित भएर आउँदा त्यसको आनन्द अथवा आफ्नो कृति आफ्नो सृजना आउँदाको आनन्द त्यो अर्कै थियो तर अब अहिले डिजिटलमा चाहिँ के छ भने तपाईँको हातमै छ सबै प्रकाशनको प्रविधिहरू तपाईँले जे लेखेर हाल्दा पनि त्यो कविता हुन्छ होइन अब अहिले हाम्रो त्यस्तो मान्यता भइसक्यो कि तपाईँ सोसियल मिडियाको कुनै पनि प्लेटफर्मबाट केही लेखेर हाल्ने साथ त्यो कविता हुन्छ त्यसले गर्दा त्यसले कविताले चाहिएको खुराक अथवा कविताले मागेको कुराहरू को हिसाबले कन्टेन्टको हिसाबले होइन क्राफ्टको हिसाबले त्यो तमाम कुराहरू कविताले माग्ने संरचनाको हिसाबले त्यो तमाम कुराहरूमा हामी कहीँ न काहीँ त्यो हतारले अथवा त्यो वावाईको लोप पनि कतिलाई छ अब सबैजना होइन होला तर त्यो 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 खालको मनोवृत्ति हामीमा बढ्दै गएको छ त्यसले चाहिँ हामी नेपाली साहित्यको जुन एउटा विधागत रूपमा अथवा कविताकै विधालाई पनि जुन हिसाबमा हामी एउटा नयाँ उचाइ अथवा यसको दिशाको कुरा यसले आगामी दिनमा नेपाली कविताले लिने बाटोको कुरा गर्छु यसमा चाहिँ यो कुराहरू अलिकति मलाई गाह्रो लाग्छ यो कुराहरूमा अलिक गम्भीर बस्छ तपाईँ एकजना मिडियाकर्मी पनि हुनुहुन्छ सोसियल मिडियासँगै जोडिएको व्यक्तित्व पनि हुनुहुन्छ है अब यो डिजिटल मिडिया र साहित्यलाई अहिले डिजिटल मिडियाका माध्यमद्वारा विभिन्न साहित्यिक गतिविधिहरू भइरहेका छन् है र यी गतिविधिहरू सँगसँगै व्यक्तिगत रूपमा आफ्ना सिर्जनाहरूलाई पनि डिजिटल मिडियामा लगाएर पोस्ट गरेर आफूलाई स्थापित गराउने प्रयास पनि एक जमातबाट भइरहेको छ र यी सबै कुरालाई मध्यनजरमा राखेर यो मिडियालाई नयाँ मिडियालाई साहित्यसँग कसरी तादात्म्यता मिलाएर चाहिँ यसलाई चा, कसरी जोडेर चाहिँ अगाडि बढ्न सकिएला डिजिटल संसारको सबै कुरा नकारात्मक छ भन्ने पनि होइन यसले यसले थुप्रै कुराहरू हामीलाई दिएको छ होइन हामी धेरैभन्दा धेरै कविताहरू अथवा धेरैभन्दा धेरै सृजनात्मक विधाको कुराहरू सामग्रीहरू पढ्न दैनिक रूपमा नियमित रूपमा पढ्न पाइरहेको छौँ तर त्यो सँगसँगै अब के पनि हुँदो रहेछ भने हामीले जस्तै हामी अहिले पनि नियमित रूपमा म पनि अब म पनि आफै पनि लेख्छु पनि पोस्ट पनि गर्छु पनि अरूको पढ्छु पनि त्यसमा के हुँदो रहेछ भने भाषागत रूपमा अशुद्धताको कुरा पनि त्यहाँ प्रचुर पाइन्छ होइन अब त्यसमा त्यो सम्पादनको अभाव छ होइन त्यसमा लेखकले अथवा जसले अपलोड गर्छ जसले पोस्ट गर्नुहुन्छ उहाँहरूले त्यो भाषिक शुद्धताको कुराहरूलाई पनि हामी सम्झौता गरिराखेको हुन्छौँ होइन त्यसले त्यसले नेपाली साहित्यको श्रीवृद्धिमै असर पार्छ मलाई त्यस्तो लाग्छ भाषा पनि एउटा कुरो हो जब भाषाप्रति हाम्रो दखल हुँदैन अथवा भाषामा हाम्रो राम्रो कमान्ड हुँदैन त्यसले राम्रो सृजनालाई अथवा राम्रो साहित्यको सृजनालाई पनि त्यसले बाधा दिन्छ त्यसले गर्दाखेरि त्यो एउटा समस्या एक ठाउँमा छ सँगसँगै तपाईँले भन्नुभएको जस्तै अब एउटा एउटा यो टेक्नोलोजी हाम्रो लागि एउटा वरदान त हो नि त होइन यसलाई किन नकारात्मक रूपमा मात्रै लिने त त्यसले गर्दाखेरि हामीले अहिले पनि केही साथीहरू साहित्यिक रूपमा केही पोर्टलहरू चलाएर बस बश, बसिराख्नु भएको छ होइन ती पोर्टल पोर्टलहरूले राम्रो राम्रो साहित्यिक सामग्रीहरू पनि पाठकहरूलाई दिने प्रविधि मार्फत दिने प्रयास गरिरहेको छ र हामीले यस्तै पोर्टलहरूलाई अथवा जुन प्रकारले गम्भीर साथीहरू सिरियस साथीहरू साहित्यको श्रीवृद्धिमा लाग्नु भएको छ उहाँहरूको कामलाई हामीले अलिक प्रोत्साहन गर्न सक्यौँ भने है त्यो त्यो उहाँहरूले गरिरहेको कुराहरूलाई अलिकति हामीले मूल्याङ्कन गर्न सक्यौँ भने र अब हामी डिजिटल संसारको अर्को चाहिँ के छ भने हामी कसैलाई यो अङ्कुश लाउने तिमी यो पोस्ट गर तिमी त्यो पोस्ट नगर भन्ने आफै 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 गर्ने पनि पनि सम्पादक प्रकाशक पनि आफै हो त्यसले गर्दा हामीसँग त्यो अधिकार पनि छैन कि तिमी यो गर यो नगर भन्ने हामी त्यो अथोरिटी पनि होइन तर कमसेकम हामी कम आफैले आफू त सचेत हुन सक्छौँ हुनसक्छौँ अरूले सचेत गर्नु चाहिँ अङ्कुश हुनसक्छ तर आफूले आफूलाई सचेत गर्न सक्छौँ कि यो मेरो सामग्री कतिसम्म चाहिँ प्रकाशन गर्ने योग्य छ छैन त्यस विधामा छैन भने आफ्नोभन्दा अग्रज अथवा त्यो कविता लेखन पनि अभ्यासको कुरा हो नि त एउटा गायकले रात दिन रियाज गर्छ होइन आज पनि आज पनि सोनो निगमहरू अथवा भारतीय बलिउडमा गाउँदै गरेका गायकहरू अथवा शास्त्रीय सङ्गीतमा गाउँदै गरेका गायकहरू उनीहरू स्थापित सिङ्गर भइसके र पनि उनीहरू दैनिक रूपमा बिहान एक डेढ घन्टा दुई घन्टाबाट रियाज गर्छ नगर्दा पनि हुन्छ नि त होइन त हामी कवि लेखकहरूलाई पनि त्यो कुरो लागू हुन्छ भन्ने लाग्छ कि हामीलाई पनि लेखनको अभ्यास हुनु पर्यो पढ्नु पर्यो लेख्नु पर्यो अनि आफूले लेखेका सामग्री कतिको योग्य छन् पाठकको पाठकसम्म जाँदाखेरि ती कतिका स्वीकार्य छन् ग्राह्य छन् त्यो बारेमा आफै जागरूक भयो भने हामीले यो डिजिटल मिडियाको जुन यसको सकारात्मक पक्ष छ यसलाई सदुपयोग गर्न यसको अहिले कतिपय ठाउँमा यसको दुरुपयोग पनि भइरहेको छ तपाईँको अर्को एउटा कविता पनि हाम्रा दर्शकहरूलाई सुनाउन मन लाग्यो र राम्रो कविता तपाईँका छन् र यिनै मध्येबाट तपाईँ एउटा फेरि अर्को असल कविता हामीलाई सुनाइदिनुहोस् यही सङ्ग्रहबाटै है मैले मैले नयाँ म पनि खासै अहिले नयाँकै सृजना गरिरहेको छुइनँ पुरानोकै ब्याज खाँदै बसिरहेको छु यो भोकको बिउ दोस्रो कविता कविताको शीर्षक छ भोगको बिउ अब भोजनको सपना देख्न छोड हजुर भोकको सपना देख्न थाल जस्तो कि तिमीलाई हिगौँदेखि लागेको छ मान्छे भएर बाँच्ने भोक अब पानीको सपना देख्न छोड हजुर तिर्खाको सपना देख्न थाल जस्तो कि तिमीलाई वर्षौँदेखि लागेको छ उन्मुक्त भएर जिउने तिर्खा अब मुक्तिको सपना अब मुक्तिको सपना छोड विचारको सपना देख्न थाल जस्तो कि तिमीलाई इगौँदेखि लागेको छ आफ्नै अनुहार लिएर बाँच्ने छटपट्टिको लुतो हजुर गोठमा झुन्डाइ राखेको चेतनाको हलो झिक र खन्न थाल विचारको बाँझो खेत तिम्रो दिमागमा भक भकी उम्लिँदा निधारमा बिरिडिरि उम्रिने पसिनाले सिच विचारको सुक्खा धरती विवेकको कुलो काटेर भावनाका ग्रहहरू बिजाऊ भारबाट झिक सपनाको ध्वाँसे बिउ र जीवनको घमाइलो आँगनमा फिजाऊ विचारको हिले ग्रहमा विचारको हिले ग्रहमा एक अञ्जुली भोकका बिउहरू रोपा एक मुठी तिर्खाका गेडागुडीहरू रोप र रोप एक दाना सपना भोकका बिउहरू किराले खान सक्छन् तिर्खाका गेडागुडीहरू चराले टिप्न सक्छन् तर त्यो एक दाना सपना फुल्चै फुल्छ फल्छै फल्छ साँचै मिठो कविता र निकै दर्शन पनि तपाईँको यो कवितामा हामीले पायौँ है अब मूल रूपमा भारतीय नेपाली साहित्यमा यी विभिन्न समस्याहरू एकातिर छँदैछन् तर तुलनात्मक रूपमा भारतीय नेपाली साहित्यलाई हामी अन्य भाषाका साहित्यको सँग दाँजेर हेर्दा हाम्रो साहित्य पनि पछि छ जस्तो त लाग्दैन तर अझै यस दिशामा हाम्रा युवा पिँढीहरूले अब युवा पुस्ताहरू आउने तपाईँले ते तेस्रो पुस्ताको जुन कुरा गर्नुभयो त्यो ते तेस्रो पुस्तालाई तपाईँ कस्तो प्रकारले आउनुपर्छ जस्तो लाग्छ युवा युवा पुस्ता हुनु त अब म पनि त्यस्तै बुढो भइहालेको छुइनँ पनि हामी पछिको जुन एउटा पुस्ता छ है उहाँ उहाँहरूलाई अब विशेष गरेर नयाँ भाइ बहिनीहरू जो केही भाइ बहिनीहरू प्रखर सम्भावना बोकेका भाइ बहिनीहरू छन् हामी हामी नियमित रूपमा उहाँहरूको लेखरचनाहरू कविता सृजनाहरू हेर्दैछौँ होइन केही भाइ बहिनीहरू निश्चय पनि धेरै सम्भावना बोकेका छन् र ती सम्भावना बोकेका भाइ बहिनीहरूबाट नै फेरि अब हामीले भविष्यमा नेपाली साहित्यले नेपाली कविताले पाउने निधि उहाँहरूसँगै छ होइन त्यसो हिसाबले अब पुस्तान्तरको हिसाबमा हामीले अघिल्लो पुस्ताबाट हामीले जे सिक्यौँ अथवा जे सिक्ने प्रयास गऱ्यौँ है त्यसमा आफ्नो मौलिकताको केही कुराहरू हाम्रो इनपुट हुन्छ होइन अहिले अहिले यो नयाँ पुस्ताको कुरा गर्नु अघि एउटा कुरो यहाँ जोड्न चाहन्छु है नेपाली कविताको स्वरकै वरिपरि रा यो कुरा भन्न चाहन्छु हामीले अहिले नयाँ हाँसले पनि लेख्दै गरेका हाम्रै हाँसले लेख्दै गरेका त्यस यता नयाँ हाँसले लेख्दै गरेका कविताहरूमा अहिले देखिएको एउटा एउटा त्यो नकारात्मक पक्ष अथवा त्यो त्यो एउटा समस्या के लागिरहेको छ भने हामी काहीँ न काहीँ शैलीको हिसाबले पनि इभन कन्टेन्टको हिसाबले पनि हाम्रोमा त्यो पुनरावृत्ति जस्तो भइरहेको छ होइन अथवा अब एउटा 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 पुस्ताको कवि हुन्छ जसले आफ्नो शैलीले आफ्नो शिल्पले आफूलाई स्थापित गरिसकेको हुन्छ अनि काहीँ न काहीँ नयाँ नयाँ पुस्ताले उसको कविता पढेको हुन्छ कुनै कविको आफूभन्दा अग्लो आफूभन्दा अघिल्लो पुस्ताको कविता कविको कविता पढेर प्रभावित हुनु होइन त्यो उसको उसको क्राफ्टबाट प्रभावित हुनु एक एक कुरा हो तर उसकै कुरालाई कपी गर्नु होइन उसको लेखन शैलीलाई उसको क्राफ्ट उसको संरचना कविताको संरचना उसको संरचना निर्माण गर्ने कपी गर्नु अथवा त्यसकै एक हिसाबले मनोवैज्ञानिक रूपमा त्यसको प्रभावभित्र रहेर त्यसको नियन्त्रणमा रहेर आफ्नो आफ्नो मौलिकतालाई पनि अलिकति असर पार्नु त्यो त्यो एउटा समस्या भएर आइरहेको छ म त्यो देखिरहेको छु इभन हामीमा पनि कहीँ न काहीँ कोही कोही बेला त्यो त्यो भइरहेको छ होइन नयाँ पुस्ता त्योबाट भयङ्कर जोगिनुपर्छ मलाई लाग्छ किनभने हामीले अहिले पढ्दै गरेको कविताहरू नयाँ युवा पुस्ताको कविताहरू पढ्दा पनि यो त पढिसकेको हो यो शैली त कसको पो हो भनेदेखि जस्तो दिमागमा पढिसक्दा पनि त्यो आइरहेको छ अथवा त्यो त्यो रिपिटेसन भइरहेको छ होइन जबसम्म हामी त्यो रिपिटेसनबाट जोगिदिनु अथवा अघिल्लो पुस्ताको अनुकरणबाट हटेर होइन आफ्नो मौलिक पहिचानको लागि शैलीको हिसाबमा पनि होइन शिल्पको हिसाबमा पनि जब आफ्नो मौलिक पहिचानको लागि सचेत हुँदैनौँ यो अलिकति समस्या हुन्छ र यो यो हिसाबले हाम्रो युवा पुस्तामा यो समस्याबाट निस्किनु कोसिस चाहिँ दह्रो रूपमा हुनुपर्छ हजुर तब मात्र हामीले हाम्रो नयाँ पुस्तालाई पनि त्यो अनुहार नयाँ कविहरू कवितामा अथवा साहित्य सिर्जना गर्दाखेरि फ्रेसनेस पनि हामी पाउँछौँ नयाँ तर मौलिक मौलिक आफ्नो हुन आवश्यक छ आदरणीय दर्शकगण हामी कार्यक्रम साहित्यिक कार्यक्रम सृजना र चिन्तनको यस अङ्कमा कवि पत्रकार प्रदीप लोहागणसँग विभिन्न विषयमा चर्चा गरिरहेका छौँ तर अहिले भने समयले डाँडा काटिसकेको छ र निर्धारित समय सिद्धिन लागेको सङ्केत पनि हामीलाई प्राप्त भइसकेको हुँदा हामी फेरि नयाँ अङ्कमा यस्तै रोचक विषयहरूमाथि चर्चा गर्न नयाँ अतिथिसँग उपस्थित हुने नै छौँ तबसम्मका लागि हामीलाई बिदा दिनुहोस् यहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो प्रदीपजी यहाँलाई पनि धेरै धेरै धन्यवाद तबसम्म हामी फेरि नयाँ अङ्कमा उपस्थित हुने नै छौँ धन्यवाद